जिन्दगी जिउने सूत्र, जिन्दगीको प्रेरणा, सुख दुःख र अनुभव साटासाट, मनभित्रको पीडा, पीडाभित्रको कथा व्यथा। कार्यक्रम कथा मेरो जिन्दगीको हरेक साताको आइतबार सुनौ मन खोलेर। कार्यक्रम कथा मेरो जिन्दगीको। नमस्कार, कार्यक्रम कथा मेरो जिन्दगीकोमा यहाँलाई हार्दिक स्वागत छ। प्राविधिक सहकर्मी आर्य विश्वकर्मासँगै म प्रिय धन। कार्यक्रम कथा मेरो जिन्दगीको तपाईँ सामुदायिक रेडियो दर्पण FM 89.2 मेगाहर्ज र रेडियो कावासोती 102.6 मेगाहर्जबाट पनि सुन्न सक्नुहुनेछ। यस कार्यक्रम रेडियो कावासोती 102.6 मेगाहर्जबाट यसै हप्तादेखि प्रसारण हुन लागेको हो। कार्यक्रम कथा मेरो जिन्दगीको प्रत्येक साताको आइतबार राति ठिक यसै समयमा प्रसारण हुने गर्छ। यस कार्यक्रममा हामी विशेष गरी तपाईँहरूले नै प्रेषित गर्नुभएका अत्यन्त मार्मिक कथाहरूलाई स्थान दिनेछौँ। यसैबीच आज हामी चाँदनी बजार बाँकेका साथी अमर कटवालले पठाउनु भएको कथा अमर लभ एक प्रेम कहानी वाचन गर्दैछौँ। अमर कटवाल बाँकेको हुनुहुन्छ। विशेषतः साहित्यमा रुचि राख्ने अमर कटवालले बादल पारीको देश कथा सङ्ग्रह लेख्नु भएको छ। त्यसभित्रको एउटा कथा अमर लभ आज हामी वाचन गर्दैछौँ। श्रोता, अब लागौँ कार्यक्रम कथा मेरो जिन्दगीकोमा अमर लभ वाचन गर्नतर्फ। वाचन गर्ने अनुमति चाहन्छु। म आदित्य विक्रम। सबैले माया गरेर मलाई आदि भनेर बोलाउने गर्थे। जीवन के हो यसको परिभाषा बुझ्न नपाउँदै म आफ्नो भविष्यको खोजीमा भौतारिरहेको थिएँ। काठमाडौँ गङ्गौबु बस पार्क बिजी मलको पछाडि एउटा गल्ली, अग्लो 3 तले घरको ठुलो कम्पाउन्डभित्र कोठा भाडाका लागि ब्लकले बनाइएको स्कुल जस्तो लामो आयताकार टिनको पाताले छाएको 1 तले घर। त्यही घरको छेउपट्टिको सिमेन्ट प्लास्टर नगरेको एउटा सानो कोठा जहाँ म र मेरो साथी दिपेश बस्थ्यौँ। काठमाडौँको ठाउँमा त्यो पनि अविवाहित युवा केटाहरूलाई कोठा पाउनै गाह्रो थियो। कि त बिहे गरेको हुनु पर्यो कि त फ्यामिलीसँग बस्नु पर्यो। धन्न यो कोठा पनि दिपेशको दिदी भिनाजुले खोजिदिनु भएको थियो र त हामीले टाउको लुकाउने अनि आफ्नो गुजारा कटाउने ठाउँ पाएका थियौँ। सानो एउटा लो बेड, एक जोर ओढ्ने ओछ्याउने ब्ल्याङ्केट र डसना अनि एक सेट ग्यास चुलो भुइँमा नै राखेर खाना पकाउने बनाइएको थियो। किनकि हामीसँग किचन ऱ्याक समेत थिएन। अनि एउटा प्रेसर कुकर, कराई अनि एक सेट भाँडाहरू र एउटा कोठा भाडा बस्नेहरूका लागि नभई नहुने प्लास्टिकका भाँडा अर्थात् बाटा र केही लुगा बाहेक अरू हामीसँग केही पनि थिएन। भर्खर काठमाडौँको बसाइ सानोतिनो जागिर गरेर दिन कटाइरहेका हामीलाई कोठाका लागि सामान जोड्न पनि मुस्किल परिरहेको थियो। पुस माघको जाडोको महिना, एक सरो ओढ्ने ओछ्याउने लुगा, मध्यरातपछि जाडोको चिसो सिरेटोले बेसरी हान्थ्यो। ओढ्ने ब्ल्याङ्केट पनि अलि सानै परेछ क्यारे। खुट्टा छोप्दा टाउको ढाक्दैन, टाउकोतिर छोप्दा खुट्टा। जाडो बेसरी जाँदा राति निन्द्रामै दिपेश र मेरो ब्ल्याङ्केट तानातान पर्दो रहेछ। यसरी पनि हामीले जसोतसो गुजारा चलाइरहेका थियौँ। फेरि मध्यमवर्गीय परिवारका हामी महिनाभरिको कमाइले आफ्नो खर्च टारेर परिवार चलाउनका लागि पैसा पनि पठाउनु पर्थ्यो। अरू देख्ने मान्छेहरूका लागि काठमाडौँमा जागिर भनेर बस्ने बित्तिकै वाओ, तर यहाँ जिन्दगी जिउन कति सङ्घर्ष गर्नुपर्छ त्यो पाठ मैले सिकिरहेको थिएँ। बुबा आमाले दुःख गरेर कमाएको पैसामा मोज गरेर खुसी हुने स्वभाव मेरो बचपनमा अन्जान हुँदा पनि थिएन र त्यस्तो सोच कहिले पनि आएन। म चाहिँदो काममा मात्र खर्च गर्थेँ। सादा जीवन, उच्च विचार मूलमन्त्र बनाएर जीवन जिउन मन पराउने स्वभावको थिएँ। मलाई अझै पनि याद छ, म कक्षा 9मा पढ्ने बेलामा कान्तिपुर पत्रिकाको वर्गीकृत डिस्प्लेमा प्रकाशन भएको विज्ञापन देखाउँदै बाबाले भन्नुहुन्थ्यो, हेर बाबु, पछि ठुलो भएर तिमीले पनि यही गर्ने हो। काठमाडौँमा जागिर फालाफाल पाइन्छ, पढ्दै पार्ट टाइम जागिर गर्नुपर्छ अनि आफ्नो खर्च जुटाएर पढेर ठुलो मान्छे बन्नुपर्छ। अहिलेसम्म जति मान्छेहरू सफल भएका छन् उनीहरूले पनि पहिला यसरी नै सङ्घर्ष गरेर आएका हुन्। हो, त्यही दिनदेखि मलाई काठमाडौँ आउने रहर जागेको थियो र त्यही दिनबाट जसरी भए पनि काठमाडौँ जान्छु अनि ठुलो मान्छे बन्छु भन्ने सपना सजाउन थालेको थिएँ। जब +2 को परीक्षा दिएर काठमाडौँमा छिरेँ तब थाहा भयो जागिर फालाफाल होइन, काठमाडौँमा बेरोजगारहरूको फालाफाल हुँदो रहेछ। जागिर पाउन कति सङ्घर्ष गर्नुपर्छ मैले यो कुरा यहाँ आएपछि बल्ल थाहा पाएँ। धेरै कोसिस गर्दा पनि दिपेश र मैले जागिर नपाएपछि हामी बस्ने घरको अर्को कोठामा बस्ने माधव दाईले सानोतिनो एउटा जागिर मिलाइदिनु भएको थियो र मैले काठमाडौँमा खुट्टा अड्याउने ठाउँ पाएको थिएँ। एक साँझ म खाना खाएर बेडमा पल्टिरहेको थिएँ। दिपेश आफ्नै फोनमा बिजी थियो।
मलाई एक्कासी गाउँघर सम्झना आउँछ। त्यो हजारौँ बटुवाहरूले आफ्नो गरुङ्गो भारी बिसाएर थकान मार्दा शीतल छाहारी दिने बरपिपल चौतारी सम्झन्छु। अनि त्यो उकालो बाटो, कलकल बगिरहेको एक अन्जुलीमै धित मारेर तिर्खा मेटाउने पँधेराको चिसो पानी, वसन्त ऋतुको पालुवासँगै हराभरा भएको वनजङ्गल, जङ्गलको बीचबाट छङछङ गर्दै बग्ने खोला, चराचुरुङ्गीहरूको चिरबिर आवाज सर्लक्क तलदेखि माथिसम्म चट्ट मिलेको अनि साँच्चै प्राकृतिक सुन्दरताले भरिपूर्ण मनोरम मेरो गाउँको सिरानमा रहेको मेरो जन्मघर, ठुलो आँगन जहाँ ताते ताते गर्दै लडीबुडी गर्दै खेलेको हुर्केको थिएँ। फेरि मलाई यो सुन्दर संसार देखाउन जीवन र मृत्युसँग सङ्घर्ष गर्दै यो धरतीमा पाइला टेकाउने मेरी मामु र मेरो भविष्य बनाउनका लागि रात दिन नभनी पसिना बगाउने मेरो बाबालाई सम्झन्छु। मन यसै भारी भएर आउँछ। खास आज म उहाँहरूसँग भएको भए त्यसरी एक्लोपन महसुस हुने थिएन मलाई। मनमनै विचार गरेँ, म सानो हुँदा यसले त बचपनमा पनि अरू बच्चा बच्ची जसरी यो चाहिन्छ त्यो चाहिन्छ भनेर कहिले पनि जिद्दी गरेन, कहिले पनि दुःख दिएन, एकदमै ज्ञानी थियो। बेला बेलामा मामुले अरू कोही घरमा आउँदा आफ्ना आफन्तहरूसँग र कहिले टाढाका पाहुनाहरूसँग मेरो तारिफ गरेको कुरा सम्झन्छु। मन यसै प्रफुल्ल हुन्छ। त्यसबेला बाहिर बसेर झ्यालबाट म चियाइरहेको हुन्थेँ। मेरो तारिफ त्यो पनि मामुको मुखबाट सुन्न पाउँदा म पनि फुरुङ्ग हुन्थेँ। सानो छँदा अरू बच्चाहरूले कसैले 5 रुपैयाँ दिँदा मात्रै पनि मक्ख पर्थे र मिठाई किन्न भनेर पसलतिर दौडिन्थे। तर म भने कसैले दिएको पैसा भन्दा पनि तिमी ज्ञानी छौ, राम्री छौ, अझै पढ्नु, अझै राम्रो गर्नु है भनेको सुन्दा मलाई एकदमै खुसी लाग्थ्यो। आज पनि सकेसम्म म आफ्नै पौरखमा रमाउने कोसिस गरिरहेको छु। मलाई आफू पनि सेल्फ डिपेन्डेन्ट हुन मन छ र सेल्फ डिपेन्ड मान्छे पनि मनपर्छ। काम सानो ठुलो जस्तोसुकै होस्, यसले केही फरक पार्दैन। बस इमान्दारिताबाट कहिल्यै चुक्नु हुँदैन अनि आफ्नो जिम्मेवारीबाट भाग्नु हुँदैन। यही सिद्धान्तमा आफूलाई डोर्याइरहेको हुन्छु। हजुरआमाको मृत्यु भएपछि घर सम्हाल्ने कोही नहुँदा बाध्य भएर मेरो बाबाले मामुसँग बिहे गर्नुभएको थियो। बाबा मामुको कलिलै उमेरमा बिहे भएको थियो। उहाँहरूको प्रेम विवाह भए पनि कालान्तरमा यो माया उस्तै रहन सकेन। बाल विवाहकै असर हो कि के हो थाहा थिएन। तर बाबा मामुको कहिले पनि कुरा मिल्दैन थियो। सानो सानो कुरामा जहिले पनि झगडा हुने, एकअर्काको कुराप्रति कहिल्यै सहमत नहुने। म जान्ने हुँदादेखि आमा बाबु कहिले पनि खुसीसँग एकअर्कासँग बसेको देखेको थिइनँ मैले। मामु बाबासँग झगडा हुँदा हामीसँग दुःख पोख्दै एकदम धेरै रुनुहुन्थ्यो। मामुको आँसुले मेरो मुटु एकदम धेरै पोल्थ्यो। म न त बाबालाई केही भन्न सक्थेँ न त मामुलाई नै। यो कुराले बच्चादेखि मेरो दिमागमा गहिरो नकारात्मक असर परिरहेको थियो। मेरो दिमागमा एउटै मात्र कुरा घुमिरहन्थ्यो कि बाबा मामुको विवाह भएको यत्तिका वर्ष भइसक्दा पनि एक अर्कालाई बुझ्न नसक्नुको कारण के होला। मैले त्यति बेलैबाट एउटा प्रण गरेको थिएँ कि त म बिहे नगरेरै जिन्दगी कटाउँछु। यदि परिस्थिति आयो र गरिहालेँ भने पनि यसरी कहिल्यै रुवाउने छैन भनेर। म सोच्थेँ सायद मेरो बाबा मामु सधैँ मिलेर खुसी खुसी जिन्दगी बिताएको देख्न पाए संसारमा म जति खुसी र भाग्यमानी अरू कोही हुने थिएन। परिवारमा शान्ति भएन भने जे गर्दा पनि मन खुसी नहुँदो रहेछ। त्यसैले पनि एकान्तमा बस्ने बानी पर्यो। काल्पनिक संसारमा रमाउने बानी लाग्यो। म हत्तपत्त प्राय मान्छेहरूसँग घोलमिल हुँदैन थिएँ। मेरो धेरै साथीहरू पनि छैनन्, तर जति छन् सम्झिन लायकका छन्। अरूको छोराछोरी आफ्नो बाबासँग कति नजिकिएर साथी जस्तै गर्दै हाँस्दै बोल्दै खुसी हुँदै आफ्ना हरेक कुराहरू सेयर गर्थे। तर म भने बाबासँग राम्रोसँग बोल्न पनि सक्दैनथेँ। उहाँको अगाडि पर्न पनि डराउँथेँ। यति भनिरहँदा बाबासँग प्रेम नभएको भने होइन, तर डरको अगाडि ममताले हार्दो रहेछ। म बाबाको नजिक हुनै सकिनँ, आफ्नो मनको कुराहरू राख्नै सकिनँ। कसैको लागि बाबा बेस्ट भन्छन् त कसैको लागि मामु, तर मेरो लागि बाबा मामु उत्तिकै हुनुहुन्थ्यो। त्यसैले उहाँहरूको झगडा हुँदा म कसैलाई पनि साइड लिँदैन थिएँ। थाहा छ बाबाले हामीलाई माया दिन जान्नु भएन या हामीले उहाँको नजिक हुन सकेनौँ, तर पनि प्यार अपार नै थियो। म घरबाट धेरै टाढा यो बिरानो ठाउँमा भइरहँदा यस्ता अनेकन कुराहरू मनमनै खेलाउँदै मध्यरातसम्म ननिदाई मेरो सृष्टिकर्ता भगवान सरी बाबा मामुलाई सम्झिरहेको हुन्थेँ। दिपेशको लोमस फार्मेसीमा जागिर थियो। म सिआई टेक्निसियनको काम गर्थेँ। सुरुवाती चरणमा मेरो जागिर ठमेल न्यू रोड एरियामा थियो। ठमेलमा केही काम गरिसकेपछि मलाई सामाखोसीबाट भित्र टोखा रोड ग्रान्डी हस्पिटल जाने बाटोमा पर्ने धापासी ग्रिनल्यान्ड चोकमा रहेको एउटा ब्रान्च अफिसमा सरुवा गरियो। ग्रिनल्यान्ड ट्रान्सफर भइसकेपछि मैले आफूलाई धेरै सहज महसुस गरेँ, किनभने म त्यो ठमेल बजारको भिडभाड कोलाहलले दिक्क भइसकेको थिएँ। अनि फेरि बस पार्कबाट ठमेल पुग्दासम्म त कति जाम पर्थ्यो। अफिस कहिले समयमा नपुगिने।
त्यसैले बिहान बिहान हतार गर्दै छिटो हिँड्नु पर्थ्यो। अब त कोठाबाट पनि अफिस नजिकै थियो, त्यसैले एकदम खुसी लाग्यो। मैले काठमाडौँको नयाँ नयाँ ठाउँहरू पनि घुम्न पाइरहेको थिएँ। नयाँ साथीहरूसँग चिनजान हुँदै थियो। ग्रिनल्यान्ड सिफ्ट भइसकेपछि पहिलो दिन त हाम्रो ब्रान्च हेड अर्जुन सरसँग सरर बाइकमा गएको थिएँ। भोलिपल्ट भने म एक्लै जानुपर्ने थियो। मलाई अफिस कतापट्टि हो ठम्म्याउनै गाह्रो पर्यो। म त अफिस खोज्दै ग्रान्डी हस्पिटल पो पुग्न आँटेछु। फेरि अर्जुन सरलाई कल गरेँ। उहाँले म्यारिगोल्ड पार्टी प्यालेस जाने बाटोतिर आऊ भन्नुभयो। ग्रान्डीबाट फर्किएर चोकबाट म्यारिगोल्ड जाने बाटोतिर लागेँ। त्यहाँबाट 100 मिटर अगाडि पुगेपछि बल्ल अफिस आयो र म आफ्नो दैनिक कामतिर लागेँ। साँझ सबै काम सकाएर चोकबाट खहरे यातायातको गाडी चढेँ। बिजी मल उत्रिएँ अनि हिँड्दै रुम पुगेँ। अरूको जस्तै हाम्रो पनि दिनचर्या सामान्य नै थियो। हामी बिहान खाना पकाएर अफिस जान्थ्यौँ। मर्निङ ड्युटी परेको बेला भने खाना बाहिर नै खान्थ्यौँ। साँझ अफिसबाट दिनभरिको थकानले फतलक्क गलेर रुम फर्किन्थेँ। रुम पुग्न साथ दिपेश कराइहाल्थ्यो, कस्तो ढिलो गरेको हो, एक्लै रुममा बस्दा बोर लागिसक्यो यार, एकछिन बाहिर जाउँ न कतै घुम्न। ऊ मलाई कर गर्थ्यो। म उसको कुरा नकार्न सक्दैन थिएँ। त्यसपछि अर्को कोठामा बस्ने पुष्कर दाई, माधव दाई, दिपेश अनि म चारजना हामी साँझको चिसो हावा खाना भन्दै बाहिर निस्कन्थ्यौँ। हामी कहिलेकाहीँ महिप्पी मन्दिरको उकालो सिँढी चढेर टपमा पुग्थ्यौँ अनि त्यहाँबाट गोधुली साँझमा अस्तव्यस्त काठमाडौँको दृश्य निहाल्दै गफिरहेका हुन्थ्यौँ भने कहिले रेडन कलेज हुँदै रानीबारीसम्म पुग्थ्यौँ। एक दिन हामी रानीबारी पुगेर रेडन कलेजको बाटो हुँदै फर्कँदै थियौँ। रेडन कलेज काठमाडौँको नाम चलेका कलेजहरू मध्येको एउटा नाम थियो। चिया पिउन भनेर हामी रेडन कलेजकै छेउमा गएर एउटा सानो चिया पसलमा छिर्यौँ। दिपेशले 3वटा चिया र 2वटा सूर्य चुरोट मगायो। चिया पाक्दै थियो। पसले दाइले 2वटा चुरोट र लाइटर ल्याएर टेबलमा राखिदिनु भयो। दिपेश र माधव दाई चुरोट सल्काएर मजाले चुरोट तान्दै हावामा चुरोटको धुवाँ विसर्जन गरिरहेका थिए। म भने एकटकले उनीहरूको क्रियाकलाप निहालिरहेको थिएँ। दिपेशले मतिर हेर्दै मलाई गिज्याएर चुरोटतिर इसारा गर्दै भन्यो, तान्ने हो? दिपेश, मजाक नगर न यार। एक त मैले तिमीलाई यो लत छुटाउन नसकेकोमा आफैसँग गुनासो छ, अझ हुँदा मलाई तान्छौ भन्ने? गजब छ बा। म भर्खरको अल्लारे भए पनि बिस्तारै व्यावहारिकतामा ढल्दै थिएँ। बेला बेला उनीहरूले मलाई रक्सी चुरोट पिउनका लागि उक्साउँथे, तर आजसम्म पिउनको त के कुरा हातसम्म पनि लगाएको थिइनँ। एकछिनमा चिया आइपुग्यो। हामी त्यो पुस महिनामा चिसो मौसममा तातो चियाको मजा लिएर गफिरहेका थियौँ। म पनि आफ्नो भविष्यको खोजीमा कहिले यता कहिले उता भौँतारिरहेको थिएँ। काम गर्दै आफ्नै खर्चमा पढ्छु भन्ने सोचले काठमाडौँ छिरेको थिएँ। +2 को रिजल्ट पनि नजिकै थियो। त्यसैले मैले माधव दाईलाई सोधिहालेँ, दाई सुन्नुहोस् न, यो कलेजमा पढ्नका लागि कति खर्च लाग्ला? मेरो अनुहारतिर पुलुक्कै हेर्दै माधव दाई बोल्नुभयो, ए भाइ, सपनाहरू त ठुलो देखेका रहेछौ त। यो हामी जस्तो मध्यमवर्गीय परिवारका छोराहरूले पढ्ने कलेज होइन। मलाई दाईको कुरा अलि नबुझेको जस्तो भयो। अनि फेरि सोधेँ, किन र दाई, किन यस्तो भन्नुभएको? शिक्षाको मन्दिरमा पनि बन्देज हुन्छ र? हामीले पढ्ने कलेज किन होइन त नि? भाइ, यो नाम चलेको कलेज हो। यहाँ फी पनि एकदमै महँगो छ। फेरि एडमिसनको लागि पनि सामान्य मान्छेको पहुँच नै छैन। मल्टी ट्यालेन्ट स्टुडेन्टहरूलाई मात्र यहाँ एडमिसन लिन्छन्। म अघिसम्म यो कलेजमा एडमिसन गरेर आफ्नो ब्याचलरको अध्ययनलाई निरन्तरता दिनुपर्छ कि भन्ने सपना बुनिरहेको थिएँ। तर दाइको कुरा सुन्दा ती सपनाहरू छिनभरमै कुले लाम ठोके। त्यसपछि मलाई पनि रिस उठेर आयो अनि मैले भन्न थालेँ, दाइ साँच्चै भन्ने भने सहरका यी महँगा कलेजहरूको सिस्टम नै ठिक लाग्दैन क्या मलाई। सबै राम्रो र ट्यालेन्ट विद्यार्थी मात्र भर्ना गरेर पैसा कमाउनको लागि भए पनि रिजल्ट राम्रो देखाउँछन्। यदि एउटा कलेज राम्रो हो भने सबै वर्ग र परिवारका कमजोर विद्यार्थीहरूलाई भर्ना लिएर उनीहरूलाई गुणस्तरीय शिक्षा दिएर राम्रो रिजल्ट ल्याएपछि पो उत्कृष्ट कलेज हुन सक्छ, होइन? दाइ मेरो कुरामा सहमति जनाउँदै भन्नुभयो, तिम्रो कुरा 100% जायज छ भाइ, तर के गर्ने, सरकारी तवरबाट पनि त्यस्तो कुनै रोकावट नै छैन। प्राइभेट कलेजहरू यस्तै हुने र आफ्नो मनमानी ढङ्गले चलिरहन्छन्। माधव दाईको कुरामा मैले पनि थपेँ, त्यो त हो नि दाजु, तर विडम्बना यही छ कि हाम्रो देशमा कुनै पनि क्षेत्रमा सिस्टम अनुसार काम भइरहेको छैन। जताबाट पनि पछाडि पर्ने भनेको हामी जस्तै अधिकांश मध्यमवर्गीय परिवारका मान्छेहरू नै हौँ। गफ गर्दा गर्दै चिया पिएर हामीले सकायौँ। बिल तिरेर हामी रुमतिर लाग्यौँ। दिपेश र म दुवैजना मिलेर साँझको खाना पकाउने तयारीमा जुट्यौँ। छिनभरमै खाना तयार भयो अनि खाना खाएर भाँडा माझियो। त्यसपछि एकछिन बाहिर कम्पाउन्डमा गफ गरेर बसिरहेका थियौँ। घरको छततिरबाट आवाज आयो, के हल्ला हो? त्यहाँ किन यति बेरसम्म बसिरह? घरबेटी बा कराइरहेछन्। घरबेटी नेवार, त्यहाँको पुरानो बासिन्दा,
उनीहरूसँग पुस्तौँ पुस्तालाई पुग्ने सम्पत्ति थियो। घरबेटी सबैभन्दा टपको कोठामा बस्थे, बाँकी सबै रुमहरू भाडामा दिएका थिए। अथाह सम्पत्ति भएर के गर्नु, उनीहरूलाई पनि भाग्यले ठगेको थियो। घरबेटीका छोराछोरी कोही थिएनन्। धनी भए पनि घरबेटी लोभी र किचकिने भने असाध्यै थिए। महिना पुग्ने बित्तिकै रुम भाडा दिनै पर्ने, कहिलेकाहीँ धारा बिजुली बत्ती मेन्टेनेन्स गर्नु पर्यो भनेर त्यो पनि चार्ज भाडासँगै जोडेर लिन्थे। उनीहरूले यसरी लोभ लालच गरेको सम्पत्ति कसका लागि सङ्घालेका थिए, हामी भने छक्क परिरहेका थियौँ। हुन त मान्छेलाई धन सम्पत्ति जति भए पनि पुग्दैन, लोभको भकारी कहिले भरिँदैन भन्छन् नि, सायद त्यही भएर होला। कहिलेकाहीँ सबैजना बसेर गफ गर्दा दिपेश ठट्टा गर्दै भन्थ्यो, घरबेटीको एउटा मात्रै छोरी हुनु पर्थ्यो, म जसरी भए पनि उडाइदिन्थेँ, अनि यो सब सम्पत्ति मेरो हुन्थ्यो यार। फेरि पुष्कर दाई दिपेशलाई उडाउँदै भन्नुहुन्थ्यो, दिपेश तिमी त होइन, बरु घरबेटीको छोरी भएको भए आदित्यको चाहिँ भाग्य चम्किन्थ्यो होला। यस्तो ह्यान्डसम मान्छेलाई जसले पनि पत्याइहाल्छ नि यार। हामी सबै हाँस्थ्यौँ अनि मजाले यसरी रमाइलो पनि गरिन्थ्यो। राति 9 बजेभन्दा पछि ढिलो आउन घरमा अलाउड थिएन। घरबेटी बुढाले गेटमा साँचो लगाइदिइहाल्थे। कहिलेकाहीँ त्यस्तै कामले ढिलो भयो भने गेटको छेउको एउटा पर्खाल चढेर हाम फाल्नु पर्थ्यो, त्यो पनि घरबेटीले थाहा नपाउने गरी। कम्पाउन्डभित्र 8वटा लस्करी कोठाहरू थिए। गोर्खा, रामेछाप, काभ्रे, बागलुङबाट आएका मान्छेहरू कोठा भाडामा बस्ने अनि हाम्रो छिमेकी भएका थिए उनीहरू। सबैजना दिउँसो आफ्नो पेसा व्यवसायमा व्यस्त थिए भने कोही अध्ययनका लागि बसिरहेका थिए। साँझ रुम फर्किएपछि सबैको भेट हुन्थ्यो। काभ्रे र रामेछाप घर भई 11-12मा पढ्दै गरेका 2 युवती समिरा र सुदीक्षा। ठुला ठुला आँखा, चटक्क मिलेको आँखी भाउ, चम्किलो अनुहार, हेर्दा राम्री लाग्ने, पातली भए पनि चिटिक्क मिलेको जिउडाल। भर्खरै अन्दाजी 16-17 वर्ष जस्ता देखिने कलिलो उमेरको समिरा अनि टक्क मिलेको हाइट, खाँदिएको कद, पोटिला छाती, छिनेको कम्मर, चट्ट मिलेको अनुहार, लामो कपाल, गौँगोरो बढकी 18-19 लाग्दै गरेकी सुदीक्षा। दुवै उत्तिकै राम्रा थिए, भर्खर कोपिलाबाट फक्रिँदै गरेका फुल जस्तै। यत्तिकैमा यी दुईमा को राम्री भनेर तुलना गर्न निकै गाह्रो पर्थ्यो। समिरा आफ्नो दिदीसँग बस्थे, सुदीक्षा दाइ भाउजूसँग। दुवैजना म्यानेजमेन्टका स्टुडेन्ट थिए। म पनि म्यानेजमेन्टको स्टुडेन्ट परेँ। मलाई एकाउन्टको हिसाब सिकाइदिनु पर्यो भनेर हैरान गर्थे। म पनि उनीहरूलाई सक्दो हेल्प गर्थेँ। कहिलेकाहीँ त दुवैजनाले एउटै टाइममा सिकाइदिनु पर्यो भन्थे। अरे प्रभु, म एउटाले दुईजनालाई छुट्टा छुट्टै रुममा कसरी एकैपटक सिकाउनु? एउटाकोमा गयो अर्की रिसाउने? गाह्रो छ बा, मलाई पनि भनेको जस्तै भएको थियो। अनि रिक्वेस्ट नै गरिसकेपछि ठुलो बन्ने कुरा पनि आएन। पालो पालो जसोतसो समय मिलाएर उनीहरूको रुममा नै बसेर राति अबेरसम्म प्रब्लमहरू सल्भ गरिदिन्थेँ। तर के भएका उनीहरू, म हिसाब गरिरहेको हुन्थेँ, उनीहरू भने मलाई हेरेर बस्दा रहेछन्। पुरै ध्यान जति त जान्ने भएर सिकाउन बसेको यही ह्यान्डसम आदितिरै पो हुँदो रहेछ। अनि हिसाब गरिसकेपछि बुझ्यौ त भनेर सोध्थेँ, तर उनीहरू भने हाँसेरै टारिदिन्थे। दुईजना उस्तै पागल केटीहरू। भित्रभित्र दुवैले मन पराउन थालेका रहेछन्। कुसुम दिदीले भन्नुहुन्थ्यो, आदित्य भाइ, तिमीलाई त समिराले खुब मन पराउँछ त, जहिले पनि तिम्रै मात्र कुरा गरिरहेको हुन्छ। फेरि पार्वती दिदीको मुखबाट पनि त्यस्तै कुरा सुन्छु, बाबु तिमीलाई त सुदीक्षाले धेरै माया गर्दिरहेछ नि, दिनभर तिम्रै तारिफ गरेर बस्छे। म बडो अचम्मित भएँ। हो गड, के हुँदैछ यहाँ? तर डाइरेक्ट प्रपोज भने कसैले पनि गरेका थिएनन् दुवैजनाले। तर भित्रभित्र प्रेमको जाल बिछ्याउँदै गरेको मैले चाल पाइसकेको थिएँ। मलाई देख्ने बित्तिकै मक्ख परेर करोडको स्माइल दिइहाल्ने अनि आँखा झिमिक्क झिम्क्याउने सम्मको हरकत हुन थाल्यो। थाहा छैन त्यो उनीहरूको भर्खर चढ्दै गरेको वैंशको प्रभाव हो या आदित्य विक्रमलाई प्रेममा पार्ने चाल हो। परिस्थिति जटिल बन्दै थियो, किनभने उनीहरूको यस्तो हरकतले एक दिन सबैले थाहा पाउने निश्चित नै थियो। त्यसैले म अलि सजग थिएँ। मैले यो कुरा दिपेशलाई पनि सेयर गरेँ। दिपेश झन् के कम, के हो साथी, दुवै हातमा लड्डु भन्दै उल्टै जिस्काउन थाल्यो। तर मैले भने त्यसरी सिरियसली लिएकै थिइनँ, किनकि मलाई पक्का यकिन भइसकेको थियो कि उनीहरूको यो म प्रतिको अट्र्याक्सन मात्रै हो। फेरि यो उमेर पनि त्यस्तै नै हुन्छ, यो बेलामा मन सम्हाल्नै गाह्रो हुन्छ, मैले बुझेको थिएँ। त्यसैले यसलाई मैले धेरै ठुलो इस्युको रूपमा लिइनँ। समय आफ्नै रफ्तारमा चलिरहेको थियो। सबैजना मिलेर हामी बसेका थियौँ, मानौ कुनै एउटा सानो गाउँ टोल जस्तै। ऐँचो पैँचो अप्ठ्यारो पर्दा सरसापट सहयोग हुन्थ्यो। नुहाउन लुगा धुनका लागि भने साह्रै झन्झट। एउटा मात्र ट्युबवेल थियो, त्यसमै सबैले आलो पालो गर्दै नुहाइधुवाइ गर्नुपर्ने। बिदाको दिन त झन् दिनभरि खाली नै हुँदैन थियो। म लुगा धुन साह्रै अल्छी गर्थेँ अनि संयोग त्यस्तै पर्यो। म लुगा धुन तयार हुँदा कहिले समिरा धारामा हुन्थिन् त कहिले सुदीक्षा।
तर जो भए पनि फाइदा फेरि मलाई नै हुन्थ्यो। मैले धारा पेलेर पानी निकालिदिए मात्रै पुग्थ्यो, लुगा धुने कुनै टेन्सनै हुँदैन थियो। उनीहरू आहो आज त लुगा सँगै धुने साइत पो जुरेछ, ल ल्याउनुहोस् भनेर सँगै मिलेर धुवाउँ भन्थे। मलाई आफ्नो लुगा दिन अप्ठ्यारो लाग्थ्यो, आफै धुन्छु भन्थे। तर केही फरक पर्दैन हो, तपाईँ पानी निकाल्नु न खुरुक्क, म धोइदिइहाल्छु त। केटा मान्छे कति अल्छी हुन्छन् हामीलाई थाहा छैन र? उल्टै उनीहरू जिस्क्याउने गर्थे। ल ठिकै छ, त्यसो भए म पनि चुपचाप पानी निकाल्थेँ। कहिलेकाहीँ त यसो 1-2 जना माया गर्ने मान्छे नजिकै भयो भने पनि धेरै सहज हुँदो रहेछ जस्तो लाग्थ्यो। एक दिन म अफिसबाट फर्किँदा मैले समिराको हातमा एउटा बुक देखेँ। त्यो बुक सुबिन भट्टराईको उपन्यास समर लभ थियो। वाओ, म कथा र उपन्यास पढ्न निकै हुरुक्क हुने मान्छे। समिरा पनि उस्तै परी छ। मैले त्यो उपन्यास पढ्ने कोसिस गरेको थिएँ, तर पढ्ने मौका मिलेको थिएन। आज त्यो धोको पुरा हुने भयो। एकदमै खुसी लागिरहेको थियो। मैले समिरालाई आज मलाई यो बुक देऊ न भनेर मागेँ। कति दिन बल्ल कोसिस गरेर त मेरो हातमा यो बुक फेला परेको छ। ओहो, म नपढिदिन्छु क्या खुब हजुरलाई, यति भनेर ठुला ठुला आँखा सन्काउँदै जिब्रो टोक्दै थिए। मैले भने देऊ न, के फरक पर्छ र? आज एक दिनको लागि त हो नि, एक दिनमा पढेर म सकाउँछु, अनि भोलि तिमी पढाउली। उटाउको हल्लाउँदै भन्छे, नदिने म त। मैले फेरि प्रश्न गरेँ, साँच्चै नदिने हो? उसले एकछिन सोचेर भने, हजुरले पनि पढ्नु भएको छैन, मैले पनि पढेको छैन, यसो गरौँ हामी सँगै पढौँ न, हुन्छ? मलाई खासमा एकान्तमा बसेर पढ्न मन थियो, तर के गर्ने, बुक देख्ने बित्तिकै म समर लभ पढ्नलाई आतुर भइसकेको थिएँ। त्यसैले हुन्छ भनिदिएँ। समिराले त्यसो भए साँझ रुममा आउनु भनी। साँझको खाना छिट्टै खाएर हामी उपन्यास पढ्ने तयारीमा गयौँ। दिपेश जाँदिन भन्दै थियो, मैले जबरजस्ती जाउँ भने। मलाई एक्लै उसको रुममा जान अप्ठ्यारो लागिरहेको थियो, त्यसैले पनि दिपेशलाई कर गरेको थिएँ। आज समिरा एक्लै रहेछ, अनि उपन्यास सुन्ने भनेर अर्को कोठामा बस्ने कुसुम दिदी पनि आउनुभएको थियो। समिराको रुममा एउटा सिङ्गल बेड थियो अनि 2वटा कुर्सी, भुइँमा बाक्लो कार्पेट बिछाएको थियो। त्यसैले सबैजना भुइँमा बसेर नै उपन्यास पढ्ने सल्लाह भयो। अनि सुबिन भट्टराईको उपन्यास समर लभ आज यो आदित्य विक्रमको मुखारबिन्दुबाट वाचन हुँदै थियो। मैले उपन्यास सुरु गरेँ। जब जब कथा अगाडि बढ्दै गयो नि, तब तब झन् यसपछि के होला उत्सुकता पैदा भइरहेको थियो। समिरा पनि म जस्तै उत्साहित भएर मजाले कथा सुनिरहेकी थिए। ऊ पनि साहित्य प्रेमी नै थिए। पढ्दै जाँदा घडीमा रातको 10 बज्ने आँटेछ। कुसुम दिदीको सानो छोरी थिए, त्यसैले नानी बिउजेर रुन्छिन् भन्दै आफ्नो कोठातिर कुसुम दिदी जानुभयो। अब हामी 3 जना मात्रै भयौँ। मैले निरन्तर वाचन गरिरहेको थिएँ। कथा अझ रोमान्टिक बन्दै थियो। म निरन्तर 2 घण्टा उपन्यास पढिरहेको थिएँ। समिरा र दिपेश मैले उच्चारण गरेका प्रत्येक शब्द मन लगाएर सुनिरहेका थिए। यत्तिकैमा दिपेशको फोनको घन्टी बज्यो। उसको गर्लफ्रेन्डको रहेछ। ल म गएँ है, तिमी आऊ भन्दै ऊ निस्कियो। अब रुममा समिरा र म मात्रै भयौँ। दिपेश निस्किएपछि समिराले ढ्याप्प ढोका बन्द गरी र चुक्कल लगाई अनि मेरो छेउमा आएर बसी। मैले भने, समिरा आजलाई पुगेन र? उसले बच्चा जस्तै गरी भने, नाइ प्लिज, अझै सुन्ने, जिद्दी गर्न थाली। 1 गिलास पानी पिएर मैले पुनः कथा सुरु गरेँ। ऊ अझै मेरो नजिकतिर सरी अनि मसँगै टाँसिएर बसी। मैले कथा वाचनतिरै ध्यान केन्द्रित गरिरहेको थिएँ। ऊ बेला बेला मेरो कपाल चलाउँदै अनि मेरो गाला घाँटीतिर सुमसुम्याउँदै मेरो ध्यान भङ्ग गर्ने कोसिस गर्दै थिए। बिस्तारै ऊ मेरो काँधमा आफ्नो टाउको राख्दै मलाई भने, आदि आज जसरी पनि हजुरको काँधमा निदाउन पाऊँ। म केही बोलिनँ। सायद समिरा आफ्नो वैंशको स्वाद चखाउन चाहन्थे र यौवनको प्यास मेटाउन। खै किन हो, मेरो पुरुषत्वले यस्तो बुझ्यो। उसको शरीरको तातो स्पर्श मैले महसुस गरेको थिएँ। समिराले भने, अब त भयो ह्यान्डसम, बाँकी भोलि पढ्ने भन्दै टक्क मेरो हातबाट बुक खोज्छे। एकछिन देऊ न, मजा आइरहेको छ त भन्दै मैले फेरि बुक हातमा लिएँ। उसो भए हजुर पढिराख्नु, म हजुरको काँधमै निदाइदिन्छु। ऊ लजाउँदै बोल्छे अनि अलि अघिल्तिर सरेर मेरो काखमा पल्टिन्छे। म एकहोरो उसलाई हेरिरहेँ। मलाई के भनौँ भयो। होइन, के चाहन्छे आखिर समिरा? उसको यस्तो हरकतले मलाई पसिना छुट्न आँटिसकेको थियो। मैले हल्का रिसाउँदै भने, समिरा के बच्चा जस्तो गरेको हो? उठ, नाइ यसरी नै निदाउने हो म त आज। ऊ लडीबुडी गर्छे। मैले फेरि सोधेँ, साँच्चै? ऊ त्यसरी नै जवाफ दिन्छे, साँच्चै। मैले आफ्नो हातबाट बुक हटाएँ अनि छेउको टेबलमा राखेँ। उसले मलाई छाडेकै थिइनँ अनि मैले आफ्नो 2 हातको सहाराले उसलाई टक्क उठाएँ, कुनै सिनेमामा हिरोले हिरोइनलाई उठाएको जस्तै गरी। ऊ कुनै नसामा मस्त डुबेको जसरी मेरो आँखामा आँखा जुधाइरहेकी थिए। म उसलाई उठाएर अगाडि बढेँ। उसको खुट्टाले खै के सामान छोयो कुन्नी, झ्याम्म बाटामा रहेको पानीमा खसेको जस्तो आवाज आयो। तर जे होस्, हामीलाई कुनै मतलब थिएन।
मैले उसलाई बेडमा सुताएँ। उसको आँखामा आँखा जुदाउँदै म नजिक गएँ। उसले आफ्नो आँखा बन्द गरी उसको धड्कन बढिरहेको थियो। मैले बिस्तारै उसको कानतिर टाउको लगेँ अनि मेरा ओठका सहायताले बिस्तारै उसको कानमा केही वाक्यहरू फुसफुसाएँ। कन्ट्रोल योर माइन्ड, कन्ट्रोल योर हार्ट एन्ड कन्ट्रोल योर इमोसन। अनि यो मोटिभेसनल डायलग सुन्ने बित्तिकै ऊ मुसुक्क मुस्काई अनि ओके आदि हजुर जानुहोस् रुममा भन्दै लजाई। मैले पनि बल्ल ठुलो सास फेरेँ, किनकि एउटा ठुलो दुर्घटना हुनबाट जोगिएको थियो। एउटा डायलगले नेगेटिभ विचारलाई पुरै साइड लगाइदिएको थियो। यौवनको आवेगमा गरेको क्रियाकलापले केही क्षण आनन्द दिए पनि त्यसको परिणाम भने असाध्यै नराम्रो हुनेवाला थियो। त्यसैले समयमा नै मैले उसको माइन्ड डाइभर्ट गरिदिएँ। अनि अघि उसको खुट्टाले लागेर खसेको के रहेछ भनेर हेर्दा टेबलमा राखेको बुक बाटाको पानीमा झरेको रहेछ। मैले हतार हतार बुक निकालेर पानी झार्दै भने हेर त बुक पुरै भिजेछ। यति भन्न मात्र के पाएको थिएँ, समीरा जुरुक्क उठी ला हो र अब साथीले मार्ने भई भन्दै जिब्रो टोकी। मैले होइन, बाटामा पानी थोरै रहेछ, अलिअलि मात्र भिजेको छ, सुकिहाल्छ नि भन्दै बुकलाई टेबलमा फिजाएर राखिदिएँ। अनि गुड नाइट भनेर आफ्नो रुममा लागेँ। दिपेश अझै सुतेको रहेनछ। ऊ आफ्नो प्रेमिकासँग फोनमा मक्खिरहेको थियो अनि मतिर हेर्दै हाँस्दै भन्छ, आदि समरलभले केही प्रगति भए जस्तो छ नि। रुमबाट ढ्याङढुङ साउन्ड पनि आइरहेको थियो। मलाई भने हाँसो उठ्यो। तट राम राम, त्यस्तो पाप पनि सोच्ने हो? मैले हाँस्दै ठट्यौली पारामा उत्तर दिएँ अनि ब्ल्याङ्केटमा गुटमुटिएर सुतेँ। अरू सबैजनाको छुट्टी शनिबार हुन्थ्यो, मेरो चाहिँ मङ्गलबार। त्यसैले दिपेश र म कहिले पनि सँगै घुम्न जान पाएका थिएनौँ। आजभोलि दिपेशको ड्युटी टाइम पनि चेन्ज भएको थियो। ऊ बिहानै 6 बजे निस्किन्थ्यो र दिउँसो 3 बजे फर्किन्थ्यो। मेरो चाहिँ पहिलेकै समय। अब दिपेश र म साँझको खाना मात्रै सँगै खाने भयौँ। मलाई एक्लै हुँदा खाना पकाएर खान साह्रै अल्छी लाग्थ्यो। त्यसैले प्रायः जसो बाहिर खान्थेँ अनि कहिलेकाहीँ माधव दाईकोमा खान्थेँ, कहिले पार्वती दिदीकोमा खान्थेँ। कुनै बेला त यतिसम्म अल्छी गर्थेँ कि साँझ बाँकी रहेको खानालाई फ्राई गरेर फ्राई राइस खाएर काम चलाउँथेँ। जे होस्, गाउँमा हुँदा सबैको प्यारो मान्छे थिएँ। यहाँ त झन् हिरो नै। सबैसँग छिट्टै घुलमिल भएको थिएँ। सबैले माया गर्नुहुन्थ्यो, केवल घरबेटी सिवाए। म अलि छट्टु स्वभावको पनि थिएँ। सायद त्यसैले होला घरबेटी र मेरो ग्रह नै मिल्दैन थियो। बुढाले मलाई देख्न साथ आँखा टरिहाल्थे। अनि अफिसमा पहिलेको भन्दा एकदमै सहज वातावरण भयो। सबैजनासँग चिन्जान पनि भयो। म जत्तिकै उमेरको अनि +2 पछि म जस्तै गरी जागिर जान हिँडेका भक्तपुरको ह्यान्डसम केटो सबिन मेरो साथी भयो। ऊ माछा पोखरीमा दाईसँग बस्थ्यो। अब ऊ र म सँगै अफिस जाने फर्कने साथी भयौँ। अफिसियल स्टाफ भन्दा पनि साथीत्व र दाजुभाइको सम्बन्ध प्रगाढ थियो। हाम्रो ब्रान्चमा पहिलेदेखि नै काम गर्दै आउनुभएका स्टाफहरू अर्जुन सर एरिया हेड, ईश्वर सर सहायक एरिया हेड अनि सिनियर टेक्निसियन प्रदीप दाई, विपिन दाई, जङ्ग दाई र पदम दाई सबैजना बेस्ट मान्छे। सुरुमा हामी नयाँ भएकाले अनुभवी सिनियर टेक्निसियन दाईहरूसँग फिल्डमा पठाइन्थ्यो, जसले गर्दा मलाई त्यो ब्रान्चको 2 हस्ती एकदमै मल्टी ट्यालेन्टेड प्रदीप दाई र ईश्वर दाईको सङ्गत गर्ने अवसर प्राप्त भयो। परिणामस्वरूप मैले छोटो समयमा नै टेक्निकल फिल्डहरूको धेरै कुरा सिक्ने मौका पाएँ। हामी फिल्ड स्टाफ थियौँ। वसुन्धरादेखि सामाखोसी हुँदै ग्रान्डी टावर, टोखा नगरपालिकादेखि धापासी हाइट र मेगा सिटी हाइटसम्मको एरियाका कस्टमरहरू हाम्रो ब्रान्चको टिमले हेर्नु पर्थ्यो। यसपटक कम्पनीले नयाँ प्लानिङ ल्याएको थियो। सबै ठाउँमा नयाँ नेटवर्किङ गर्नुपर्ने। कम्पनीको देशैभरि 1100 स्टाफ थिए, तैपनि जनशक्ति अपुग्नै थियो। त्यसैले हामी पनि मर्निङबाटै ड्युटी जानुपर्ने भयो। म बिहान उठ्न अल्छी गर्थेँ। सबिन बिहानै मलाई बिजी मल छेउमा पुगेर कल गर्थ्यो। म उसलाई 2-3 मिनट भन्दै 15-20 मिनट कुराइदिन्थेँ। जति ढिलो गरे पनि बिचरा सबिन मलाई पर्खिरहेको हुन्थ्यो। मलाई उठ्नै ढिलो हुन्थ्यो। त्यसपछि हतार हतार गर्दै फ्रेस भएर हस्याङ फस्याङ गर्दै म पनि त्यो सानो गल्लीको बाटो हुँदै बिजी महल निस्कन्थेँ अनि सबिन र म सँगै अफिस जान्थ्यौँ अनि दिनभर काम गरेर साँझ घर फर्कन्थ्यौँ। काम सजिलो नै लाग्थ्यो अनि कहिलेकाहीँ टिप्स पनि राम्रै आउँथ्यो। एक दिन दिउँसोतिर हामी वसुन्धरा चोकबाट भित्रपट्टि गाउँले खसी मासु पसलको अगाडि सानो एउटा ठेलावाला दाईको खाजा पसलमा पुग्यौँ अनि 1 सेट खाजा मगायौँ। त्यसमा मोमो, ससेज, सेकुवा अनि स्यावाले र आलु फ्राई आउँथ्यो। सस्तोमा सस्तो पनि, मिठोमा मिठो पनि। खाजा खानेहरूको भेड नै हुन्थ्यो। हामी खाजा खाँदै थियौँ। मेरो फोनको घन्टी बज्यो। दिदी सुदीक्षाले फोन गरेकी थिए। फोन उठाएँ। भन् सुदीक्षा, किन कल गरेकी? केही काम थियो? मैले प्रश्न गरेँ। ऊ बोली,
अहो, हामीले कल गर्न पनि नहुने, काम हुँदा मात्रै कल गर्नुपर्छ भन्ने छ र? साँझ बिहान भेट हुने मान्छे केही काम भएर कल गर्यो कि भनेर सोधेको नि, भन न। ऊ अलि एक्साइटेड हुँदै भने, ओके, मलाई घुमाएर कुरा गर्न आउँदैन, सिधै भन्छु। भोलि मङ्गलबार तपाईँको छुट्टी, भोलिको टाइम मलाई दिनुहोस्, सरप्राइज छ हजुरको लागि। हिजो एउटीले सरप्राइज दिइहाले। उफ, अब फेरि अर्कैको पालो। म मनमा नै भनिरहेको थिएँ, तर मुखबाट फुस्किहालेछ, थाहै भएन। के रे कसले दियो सरप्राइज? उसले सोधिहाले। होइन, केही होइन, यसै भनेको, मैले हाँसेर टारिदिएँ। उसले हक जमाएर भने, ल अरू कुरो थाहा छैन, भोलिको टाइम मिलाउनु मेरो लागि, अरू प्लान बनाउने होइन नि भनिदिएको छु फेरि। म केही बोलिनँ, सिर्फ हस् भनेर फोन राखेँ। भोलिपल्ट मङ्गलबारको दिन मेरो छुट्टी थियो। समयमा नै खाना तयार भयो। सुदीक्षाले 11:30 तयार हुनु, बाहिर निस्कनु भनेर म्यासेज पनि गरेकी थिए। यति भइसकेपछि मैले हामी कतै घुम्न जाँदैछौँ अड्कल काटेँ। ठिकै छ, म पनि दिनभर एक्लै बोर हुन्छु, फेरि उसको सरप्राइज के थियो त्यो हेर्नु पनि त थियो नि। म खाना खाएर तयार भएँ। सुदीक्षा पनि राम्री बनेर रुमबाट निस्की अनि मलाई एकछिनमा आउनु भन्ने सङ्केत गर्दै बाटो लागि। सायद डर थियो उसलाई पनि हामी सँगै घरबाट निस्कँदा अरूले थाहा पाउँछन् भनेर। म पनि एकछिनमा निस्कनै लाग्दा कुसुम दिदीले मलाई हेर्दै गिज्याउनु भयो। कता हो भाइ, चिटिक्क परेर? डेटिङ त होइन नि? सायद कुसुम दिदीले सुदीक्षा र म जानै लागेको चाल पाउनु भएछ ग्यार। सुदीक्षाले भनेकी थिए कि के हो कुन्नी, मलाई चाहिँ थाहा भएन। नै होइन दिदी, कहाँ डेटिङ हुने, यसो काम छ अलिअलि, त्यसैले बाहिर निस्किन लागेको, म लजाउँदै बोलेँ अनि त्यहाँबाट निस्केँ। अलि अगाडि चोकमा सुदीक्षा मलाई कुरिरहेकी थिए। मैले भने, अब त भन न, के हो सरप्राइज? नाइ भन्दिनँ, म हजुरलाई जता लैजान्छु त्यतै जाउँ, सरप्राइज नि कसैले भन्छ? उसले रहस्य अझै फकाउन चाहिन। म पनि अबोध बालक झैँ हस् भने अनि हामी बस पार्क माछा पोखरी हुँदै बाइपासतिर गयौँ। हामी कहाँ जाँदैछौँ मलाई अझै पनि अत्तो थिएन। बाइपासबाट अलि अगाडि दायाँतिर लाग्यौँ। थोरै अगाडि पुगेपछि ठुलो भवन देखाउँदै सुदीक्षा बोली, द्याट्स द सरप्राइज। मैले आफ्नो नजर त्यतैतिर मोडेँ। लेखिएको थियो अष्टनारायण पिक्चर्स प्राली अनि ठुलो अक्षरमा ए मेरो हजुर 2 को ब्यानर टाँगिएको थियो। वाओ, फिल्म हेर्ने प्लान पो रहेछ उसको। हामी भित्र छिर्यौँ। म टिकट लिन्छु भन्दै काउन्टरतिर जान लागेँ। उसले रोकी, आफ्ना आँखा मतिर सन्काउँदै भन्छे, सरप्राइज मैले दिने, अनि हजुर टिकट लिन लाउनु भयो कि क्या हो? उसको हातमा अलरेडी 2वटा टिकट पहिले नै रहेछ। प्लान पहिलेदेखि नै सेट भएको रहेछ। सो टाइम हुनै आँटेको थियो। हामी हलभित्र प्रवेश गऱ्यौँ। हल पुरै खचाखच थियो। हामी दुवैजना मिलेर मजाले फिल्म हेऱ्यौँ अनि सो सकिएपछि चोकको एउटा पसलमा छिर्यौँ। हामी दुवैजनाले खाजा खायौँ अनि रुमतिर लाग्यौँ। उसले बाटोभरि खाली एउटै शब्द उच्चारण गरिरहेकी थिए, ए मेरो हजुर, ए मेरो हजुर। अनि हामी सँगै पुग्दा फेरि शङ्का हुन्छ भनेर सुदीक्षा एक्लै कोठातिर लागि अनि म एकैछिन साइलेन्टतिर छिरेर दारी कपाल चट्ट मिलाएँ अनि रुम फर्किएँ। एक दिन राति खाना खाएर दिपेश र म सुतिरहेका थियौँ। रातको 12-1 बजे हुँदो दिपेशको फोन एकसुरले बजिरहेको थियो। मैले चाल पाएँ। फोन दिपेशको दिदीको नम्बरबाट आइरहेको थियो। दिपेश भने मस्त निन्द्रामा थियो। फोन दिपेशको दिदीको नम्बरबाट आइरहेको थियो। मैले फोन रिसिभ गरेँ अनि निन्द्रामा अनगनाउँदै बोलेँ, हेलो दिदी, के भयो, किन फोन गर्नुभएको? उताबाट दिपेशको ठुलो भान्जा चिच्याउँदै बोलेको आवाज सुनियो, मामा मामा मामुलाई बचाउनुहोस् प्लिज, मामा मामुलाई बचाउनुहोस्। अनि म झसङ्ग भएँ। मेरो सबै निन्द्रा छिनमै उत्रियो। म आत्तिँदै सोधेँ, बाबु के भयो मामुलाई? बाबु रुँदै थिए। मैले प्रष्ट आवाज सुनिनँ, तर एउटा मात्रै शब्द सुने जसले मेरो सबै होस हवास उडाइदियो, पोइजन। यो शब्द मात्रै मैले प्रष्ट सुनेको थिएँ। बाबु नहात्यौ, हामी आइहाल्छौँ भनेर फोन राखेँ अनि दिपेशलाई गजगजाएँ, दिपेश उठ, दिपेश उठ न छिटो। ऊ के भयो आदि भन्दै जवाफ फर्काउँदै थियो। मैले ढोका खोलेँ अनि दिदीको रुममा जानुपर्ने भयो। कम फास्ट। हामी दौडिँदै दिपेशको दिदीको रुममा पुग्यौँ। दिदी मुखबाट फिँज लिएर भुइँमा अचेत अवस्थामा छटपटाइरहनु भएको थियो। दुईजना साना बाबुहरू छेउमा बसेर रुँदै चिच्याइरहेका थिए। हामी पुग्ने बित्तिकै ती साना अबोध बालबालिकाहरू आफ्नो प्राण प्यारी आमाको जीवन रक्षाका लागि अनुनय विनय गर्न लागे, मामा मामा बचाउनुहोस् न प्लिज, मामुलाई बचाइदिनुहोस् न। दिपेश एक्कासी आफ्नै दिदीको त्यस्तो हालत देख्दा ऊ आफै ढल्न आँट्यो। मैले उसलाई बेडमा बसालेँ। अब के गर्ने? खल्तीमा हेरेँ 500 निस्कियो। घडी हेरेँ रातको 1 बज्दै थियो। यति राति हस्पिटल कसरी लैजाने? दिदी पुरै बेहोस भइसक्नु भएको थियो। म घायल भएँ। अब के गर्नुपर्छ? मैले के गर्नुपर्ने हो?
के कारणले यस्तो भयो होला अनि कसरी छिटो अस्पताल लैजाने र दिदीको ज्यान बचाउने, यो कुरा हाम्रो लागि धेरै महत्त्वपूर्ण थियो। यस्तो बेलामा मैले एक्लै केही गर्न सक्ने अवस्था पनि थिएन। त्यसैले हतार हतार पुष्कर दाई र माधव दाईलाई खबर गरेँ अनि पार्वती दिदीकोमा गएर ढोका ढकढक्याएँ। दिदीले भन्नुभयो यति राति किन आएको भन्दै उहाँ आत्तिनु पनि भयो अनि मैले सबै कुरा बताएँ। दिदीले नबोलिकन आफूसँग भएको केही पैसा निकाल्न थाल्नुभयो। मैले लामो सास फेर्दै भने थ्याङ्क्स गड। पार्वती दिदीले पैसा सापट मात्रै दिनुहुँदै थिएन, कसैको जीवन समेत दान गर्दै हुनुहुन्थ्यो। 15,000 रुपियाँ मेरो हातमा थमाउँदै अहिले यति लिऊ, अरू भोलि म्यानेज गरौँला, बरु छिटो गर भन्दै दिदीले मलाई मेरो हातमा पैसा थमाइदिनु भयो। हस् दिदी भनेर म फर्किएँ। मैले अलि पर दौडिँदै चोकसम्म पुगेर ट्याक्सी पाउँछु कि भनेर हेरेँ, तर सबैतिर सुनसान थियो। तर अब जसरी भए पनि अस्पताल लैजानु नै पर्ने थियो। त्यसैले हामीले बेहोसीमै दिदीलाई उठायौँ। हामी पालै पालो बोकेर भित्री गल्लीको सर्टकट बाटो हुँदै गोङ्गबुको विनायक अस्पतालमा पुग्यौँ। तत्काल इमर्जेन्सीमा राख्यौँ। डाक्टरले बिरामीको हालत देख्ने बित्तिकै बोल्नुभयो, सरी अवस्था ज्यादै क्रिटिकल छ, यहाँ उपचार हुन गाह्रो छ, जतिसक्दो टिचिङ अस्पताल लिएर जानुहोस्। त्यस लगतै हामीले त्यस हस्पिटलको एम्बुलेन्स बुक गऱ्यौँ अनि टिचिङ अस्पताल महाराजगञ्जतिर लाग्यौँ। मैले बाटोमा धेरै पटक दिपेशको फोनबाट उसको भिनाजुलाई फोन समेत लगाएँ, तर रिसिभ नै भएन। उनी लैनचौरको एउटा अफिसमा सेक्रेटरीको काम गर्थे। नाइट ड्युटी भएकाले फोन नउठाएको हो कि दिपेशकोबाट गरेकोले फोन नउठाएको, म कन्फ्युज भएँ। अनि सानो बाबुलाई सोधेँ, बाबु सुन त, बाबा मामुको झगडा भएको थियो हो? सानो बाबु सुक्क सुक्क गर्दै भने, ओहो मामा, आज दिनभर बाबा मामु झगडा गर्नुभएको थियो। अनि मैले कारण पत्ता लगाइहालेँ। एकपल्ट दिपेशको दिदीसँग पनि खुब रिस उठ्यो। कस्तो निर्दयी आमा, यस्ता कलिला नाबालक बच्चाहरूको माया नमानी बुढोसँग झगडा पर्यो भन्दैमा प्राण नै त्याग्ने, यति ठुलो कदम उठाउनु सरासर गलत थियो। अनि दिपेशको भिनाजुसँग रिस नउठ्ने त झन् कुरै भएन। बाहिर उसको गर्लफ्रेन्ड छ, त्यसैले दारू खाएर घरमा आएर टेन्सन दिन्छन् भन्ने त मैले पहिलेदेखि सुनेको थिएँ। यस्तोसम्म होला भनेर मैले सोचेको थिइनँ। दिपेशकोबाट फोन नउठाएको कारण मैले बल्ल बुझेँ अनि खल्तीबाट आफ्नो फोन निकालेँ अनि दिपेशको भिनाजु मिस्टर नवीन थापालाई फोन डायल गरेँ। 2 घन्टीमै फोन उठ्यो। अरू बेला म भिनाजु भनेर सम्बोधन गर्ने गर्थेँ, तर आजै सिधै फोन उठ्ने बित्तिकै बोले, हेलो सर, म आदित्य विक्रम, कता हुनुहुन्छ तपाईँ? मेरो स्वर अलिक कडा निस्कियो। म ड्युटीमा छु, उताबाट मलिन आवाजमा जवाफ आयो। मैले अरू केही भूमिका नबाँधी सिधै भने, तपाईँको छोरा एकदम सिरियस बिरामी भएका छन्, हामी टिचिङ अस्पताल लिएर जाँदैछौँ, तुरुन्त आइहाल्नुहोस्। अनि ऊ आत्तिँदै भन्यो, के भयो मेरो छोरालाई? उसले सोध्दै थियो। मैले पहिला हस्पिटल आउनुहोस् अनि कुरा गरौँला भनेर फोन काटिदिएँ। यो पटक मैले दिमाग लगाएर झुट बोलेँ। मैले चाहिँ यदि साँचो बोलेको भए तपाईँको श्रीमतीले पोइजन खाएकी छिन्, हस्पिटल आउनुहोस् भन्दा ऊ नआउन पनि सक्थ्यो। अनि तलमाथि केही भइहाल्यो भने फरार हुने सम्भावना पनि देखिएकाले मैले झुट बोलेको थिएँ। अब उसको छोरो बिरामी छ भन्दा त ऊ जसरी पनि आउन बाध्य थियो। हामीले टिचिङ पुग्ने बित्तिकै इमर्जेन्सीमा भर्ना गरेका थियौँ अनि फेरि तुरुन्तै उपचार सुरु गरियो अनि आइसियुमा सिफ्ट गरियो। के हुने हो, हामी सबै शोकमग्न थियौँ। दिपेश त झन् आत्तिरहेको थियो। मैले केही हुँदैन, ठिक हुन्छ भन्दै सान्त्वना उसलाई दिँदै थिएँ। हामी हे भगवान् दिदीलाई केही नहोस्, जीवनदान दिने भगवान् जस्तै डाक्टरहरूको प्रयास कामयाब रहोस् भन्दै प्रार्थना गरिरहेका थियौँ। करिब आधा घन्टा पश्चात दिपेशको भिनाजु आइपुगे। दिपेश पहिलेदेखि नै रिसले मुरमुरेर बसिरहेको थियो अनि भिनाजुलाई देख्न साथ उसले झम्टिँदै कलर पक्ड्यो। राता राता आँखाबाट आँसु चुहाउँदै बोल्यो, भन् मेरो दिदीलाई किन मर्न बाध्य पारिस्? हेर, भित्र गएर दिदी जीवन र मृत्युसँग लडिरहेकी छे। बरु मेरो दिदीलाई छोड्नु थियो भने एकपल्ट मलाई भनेको भए हुन्थ्यो नि, म मेरो दिदीलाई जसरी भए पनि पाल्थेँ। हेर, यी अबोध बालकहरू जसले आफ्नो आमाको प्राणको भिख मागिरहेका छन्। थुक्का, तँ जस्तो लाचार श्रीमान हुनुभन्दा त नभएको जाति। विचार गर, यदि मेरो दिदीको ज्यान मात्रै तलमाथि पर्यो भने म तँलाई कदापि छाड्दिनँ। यति सुनेपछि दिपेशको भिनाजुको सातो गयो, अनुहारको रङ उडेर कालो निलो भयो अनि पश्चातापका आँसु बगाउन थाल्यो। यो कुराले उसलाई पनि भतभती पोलेको महसुस मैले गरेको थिएँ। सायद अघि मैले साँचो बोलेको भए ऊ आउँथ्यो, किनकि जिन्दगीमा 10-12 वर्ष सँगै बिताएको मान्छे जति ठुलो झगडा परे पनि जरुर आउँछ। यदि आएन भने सम्झनुहोस् पत्थरको मुटु छ उसको। भएको छाड्दिउँ दिपेश, यो विषयमा पछि कुरा गरौँला। मैले दिपेशलाई सम्झाएँ। करिब 3 घन्टापछि आइसियुबाट एकजना डाक्टर बाहिर निस्कनु भयो। हामीले हतार हतार सोध्यौँ, कस्तो छ दिदीको अवस्था? डाक्टर साहब बोल्नुभयो, रिल्याक्स, सी इज आउट अफ डेन्जर। तपाईँले समयमा नै पुर्याउनु भएकोले हामीले बचाउन सक्यौँ। केही मिनट मात्रै ढिला भएको भए सरी भन्नुभन्दा बाहेक अरू कुनै विकल्प रहने थिएन। थ्याङ्क यू डाक्टर साहब, थ्याङ्क यू सो मच।
हामी सबैले भिजेका परेलीबाट आँसु पुस्दै धन्यवाद दियौँ। अनि मनमा एक किसिमको छुट्टै ऊर्जा पलायो। सबैको ओठमा अलिअलि मुस्कान देखिन थाले। करिब 3 दिनको अस्पतालको बसाइ पश्चात दिदी अलि निको हुनुभयो। डिस्चार्ज भएपछि हामीले ट्याक्सी बुक गरेर रुम लग्यौँ। त्यो दिन साँझ दिपेशको दिदी भिनाजु दुवैलाई राखेर जिन्दगी, परिवार र श्रीमान श्रीमतीको सम्बन्धको बारेमा राम्रोसँग पाठ पढाएँ मैले। त्यसपछि दुवैले अबबाट त्यस्तो गल्ती दोहोऱ्याउने छैनौँ भनेर एकअर्कासँग माफी माग्दै अबको जिन्दगी खुसीसँग बिताउने र छोराहरूको भविष्य बनाउन हर तरिकाले कोसिस गर्ने प्रतिज्ञा गरे। मेरो +2 को रिजल्ट भने नजिकिँदै थियो। बाबाले बेला बेलामा रिजल्टको विषयलाई लिएर तनाव दिइराख्नुहुन्थ्यो। भन्नुहुन्थ्यो 12 को रिजल्ट राम्रो आएन भने घर नफर्किए हुन्छ। सधैँ परीक्षामा राम्रो गर्नुपर्छ, बुझिस् नि? नतिजा राम्रो ल्याउनुपर्छ। सके डिस्टिङसन नत्र फर्स्ट डिभिजन त जसरी भए पनि ल्याउनै पर्यो। म माथि एक किसिमको प्रेसर नै थियो। अर्को एक दिन सबिनले कल गर्यो। ओए रिजल्ट आयो, हेरिस्? ए हो र, मलाई त थाहा नै थिएन त। तैँले हेरिस्? मैले हतार सोधेँ। हेरेँ यार, फर्स्ट डिभिजनमा पास भयो यार तेरो दाइ त। उसले उत्साहित हुँदै जवाफ दियो। अनि भन्यो तेरो सिम्बल नम्बर र जन्ममिति दे त, म हेरिदिन्छु। हुन्छ भनेर मैले उसलाई जन्ममिति र सिम्बल नम्बर देखाएँ, मेसेज गरेँ। छिनमै फेरि कल आयो उसको। ओए देखाउँदैन त यार तेरो, के भएको तेरो रिजल्ट? एकपल्ट कलेजमा बुझ त। मैले हुन्छ भने अनि फोन राखेँ। भित्रभित्र मुटुले ढुकढुक ढुकढुक गर्न थालेको थियो। सबिनमा केही प्रब्लम भएर नदेखाएको हो कि भन्ने लाग्यो। अनि आफैले चेक गरेँ, हो रहेछ, मेरो रिजल्ट नै देखिएन। सायद बाबालाई पनि थाहा भइसकेछ रिजल्ट आयो भनेर। मेरो फोनको घन्टी बज्यो, तर मैले फोन उठाइनँ। के जवाफ दिनु? रिजल्ट बिग्रेको थियो। फोन निरन्तर आउन थाल्यो। जति पटक आउँछ मैले फोन काटिरहेँ। यति राति कलेजमा फोन गरेर पनि के गर्नु? आज जे भयो भयो। बाबाको फोन पनि उठाउँदिनँ। भोलि कलेजमा बुझेर रिजल्ट के हुन्छ एकैचोटि कुरा गर्नु पर्ला भन्ने सोचेँ। अनि फोन स्विच अफ गरेर राखेँ। आफूलाई भने तनाव भइरहेको थियो। रातभरि निदाउन सकिरहेको थिइनँ। अनेक थरीका कुराहरू मन मस्तिष्कमा दौडन लागे, जसले गर्दा निन्द्राले बिल्कुल छुँदै छैन। मान्छेको मन न हो, अनेक सपना हुन्छ। साथीभाइ सबैजना पास हुन्छन्, आफू एक्लै हेरै भइन्छ। साह्रै तनाव भएको थियो मलाई। ठुला सपनाहरू सजाएको थिएँ। आफ्नो बाँकी अध्ययनलाई काठमाडौँमा पुरा गर्ने अनि आफ्ना सुन्दर भविष्यलाई अझ सुन्दर बनाउने भन्दै म घर छाडेर हिँडेको मान्छे। आज सबै सपनाहरू भत्ताभङ्ग भए। टेन्सन पनि नहोस् कसरी। मैले अहिलेसम्म असफलता र हार अहिलेसम्म बेहोर्नु परेको थिएन। आजको रात पनि साह्रै लामो लाग्यो मलाई। कति बेला यता फर्कन्छु त कति बेला उता। कति बेला सिरानीलाई आफ्नो आडेस लगाउँछु त कति बेला बिस्तारामा त्यत्तिकै पल्टिरहन्छु। रात छटपटाहटले नै बिति गयो। कोल्टे फेर्दै रात बित्यो। भोलिपल्ट बिहानै मैले पढ्ने कलेजको प्रिन्सिपल सरलाई फोन गरेर सबै कुरा बताएँ। उहाँले चिन्ता नगर, के भएको रहेछ म मिलाइदिन्छु भनेर आश्वासन दिनुभयो। बाबाको फोन आयो। मैले सबै कुरा भनेँ, तर बाबाले मेरो कुरा बुझ्नु भएन कि मैले बुझाउनै सकिनँ। उहाँले मलाई सान्त्वना दिनु त कहाँ हो, उल्टै गाली गर्न थाल्नुभयो, हकार्नु भयो, थर्काउनु भयो। मैले लाइफमा पहिलोपटक आफू हारेको महसुस गरेँ। म निराश बनेँ। अब भने केही आश प्रिन्सिपल सरको थियो। पुनः प्रिन्सिपल सरलाई कल गरेँ। उहाँले मेरो बिजनेस म्याथको रिजल्ट चेन्ज भएर मार्केटिङमा एब्सेन्ट देखाएको छ भन्नुभयो। कसरी हुनसक्छ यस्तो? म अचम्मित परेँ। म ढुक्क थिएँ। एक्जाम पनि राम्रै भएको थियो। सरले पनि भइहाल्छ, चिन्ता नगर्नु भनेर विश्वस्त पार्नुभयो। सरले हुन्छ मिलिहाल्छ भनेपछि मैले फेरि छुट्टै रिचेकको प्रोसेसिङ गर्न पनि उचित ठानिनँ। त्यसपछि मैले दिन बिराएर के हुँदैछ भनेर आफ्नो रिजल्टबारे बुझ्ने प्रयास गरिरहेँ। तर प्रिन्सिपल सरले कहिले मिटिङमा छु भन्नुहुन्थ्यो त कहिले प्रोसेसिङ हुँदैछ भन्नुहुन्थ्यो। अनि कहिले के बहाना बनाउनु भयो। यति हुँदाहुँदै सप्लिमेन्ट्री दिने टाइम पनि जान लाग्यो। फर्म भर्न एक दिन मात्र बाँकी थियो, तर मेरो रिजल्टको टुङ्गो लागेन। प्रिन्सिपल सरले पनि अविश्वासिलो अभिव्यक्ति दिँदै भन्नुभयो। मैले प्रदेश शिक्षा कार्यालयसम्म कुरा राखेर मिलाउने कोसिस गरेको थिएँ, तर परीक्षा नियन्त्रण कार्यालय सानो ठिमी भक्तपुर जान सकिएन। अब मार्केटिङको एक्जाम दिनुपर्छ। मिलेन। अब मेरो सबै आशाहरू मृग तृष्णा बने। बिजनेस म्याथ पढेको मान्छे अब मार्केटिङको एक्जाम दिनुपर्ने भयो। मैले मार्केटिङको बुक समेत हेरेको थिइनँ। बाबाले फेरि सरलाई कल गर्नुभएछ। सरले फेरि आफू जोगिनलाई बाबासँग आदित्य आफैले सक्रिय भएर रिचेको लागि अप्लाई गरेको भए मिलिहाल्थ्यो नि, उसले वास्तै गरेन भनिदिनु भएछ। बाबा फायर हुनुभयो। कुनै कुरामा चासो नराख्ने, भविष्य डामाडोल बनाइस् तैँले आफ्नै कारणले। मेरो केही दोष छैन, मैले त तेरो लागि खर्च जुटाइदिएकै हो। तेरो केही काम छैन अब बुढेसकालसम्म पनि त हाम्रो लागि घाँडो नै बन्ने भइस्, बुझिस् नि? यस्ता थुप्रै कुराहरूले मलाई कति गाली गलौजहरू गर्नुभयो। अब म आफै टेन्सन र डिप्रेसनतिर गइरहेको थिएँ।
झनै परिवारको सपोर्ट हुनुको साटो यस्तो व्यवहार हुँदा मेरो पीडामा अग्निमा घिउ थपिए जस्तै भएको थियो। मलाई यति टेन्सन सहन निकै हम्मे परेको थियो। हरेक वर्ष एसएलसीको रिजल्ट आउँदा विद्यार्थीहरू किन आत्महत्या गर्छन् भन्ने समाचार आउँछ भन्ने सोचेको थिएँ। यस्तो हुँदो रहेछ। तर आफूले भोग्दा बल्ल थाहा भयो पीडा कस्तो हुँदो रहेछ भन्ने कुरा। प्रिन्सिपल सरले पनि मेरो भविष्यमाथि खेलवाड गरिदिएको देख्दा मलाई पढ्ने सबै रहर मरेर गयो। मैले जति पढ्नु थियो पढेँ। अब पुग्यो। जिन्दगी यसरी जसरी कटाउँला तर अब म पढ्दिनँ, सबै छाड्दिन्छु। मेरो दिमागले योभन्दा बाहेक अरू केही सोच्नै सकेन। घरबाट फोन निरन्तर बजिरहेको थियो। कसैको फोन उठाइन, बरु फोन नै स्विच अफ गरिदिन्थेँ। मलाई एकान्त चाहिएको थियो। त्यो दिन रुममा जान पनि मन लागेन। अन्त कतै धेरै टाढा जान मन लागेको थियो, तर कहाँ जाने थाहा थिएन। फेरि यसो सम्झेँ, आज त भान्जा बाबुको बर्थडे पो हो क्या र। दिदीले बिहानै कल गर्नुभएको थियो। बाबुले मामा नआउँदासम्म केक काट्दिन भनेका थिए। त्यसैले मन नहुँदै पनि बाबुको लागि केही गिफ्ट र लुगाहरू किने अनि कसैले थाहै नदिई दिदीको रुमतिर लागेँ। बर्थडेको तयारी भइरहेको रहेछ। मेरो उपस्थिति भइसकेपछि केक काट्यो। बाबुलाई बर्थडे विश पनि गरेँ अनि गिफ्ट हातमा थमाएर म रुममा पसेँ। दिदीले एकछिनमा खाना ल्याइदिनु भयो। खाना खान मन त थिएन, तर दिदीको मन राख्न भए पनि अलिकति खाए जस्तो गरेँ। आज खासै सन्चो छैन भन्ने बाना बनाएर म ओछ्यानमा पल्टिएँ। निन्द्रा कहाँ पर्थ्यो र। दिमागमा अनेक कुराहरू आँधीबेहरीहरू चलिरहेका थिए र जोडले मनका भित्ताहरूमा ठोकिएर आँखाहरूबाट आँसु बनी सिरानीमा बर्सात हुन्थे। भोलिपल्ट अफिस छुट्टी छ भनेर बहाना बनाएँ। दिदीले त्यसो भए आज यतै बस्नु भन्नुभयो। भान्जा बाबुको कपाल धेरै लामो भएको थियो। पहिलोपल्ट कपाल काट्ने मामाले कपाल काट्ने चलन रहेछ। मलाई पनि थाहा थिएन। त्यस विधि पुर्याएर बाबुको कपाल काटिदिएँ। 2 दिनसम्म सम्पर्कविहीन भएर दिदीकोमै बसेँ म। अनि 2 दिनपछि अफिस गएँ। एकदमै सिकिस्त बिरामी परेकाले आउन नसकेको बहाना बनाइदिएँ। अनि दिनभरिको काम सकेर साँझ रुममा गएँ। दिपेश र माधव दाईहरूले धेरै गाली गर्नुभयो। खबरै नगरी किन हराएको यसरी? हामीले धेरै ठाउँ खोज्ने प्रयास गऱ्यौँ, कतैबाट नि सम्पर्क भएन। मेरो घरबाट दिपेश र माधवको दाईको फोनमा 100औं पटक फोन आइसकेको रहेछ। बेचारा उनीहरू पनि बिना कारण मेरो टेन्सन बोकिरहेका रहेछन्। मैले सबैलाई मेरो कारणले तनाव भयो त्यसका लागि सरी भने। मलाई टेन्सन मेटाउने औषधि चाहिएको थियो। माधव दाई, पुष्कर दाई अनि दिपेश बेला बेलामा आले दाईको रेस्टुरेन्टमा दारू पिउन जान्थे, तर म भने आजसम्म गएको थिइनँ। सुनेको थिएँ आज चाहिँ जोस उठ्यो, भित्रैदेखि पिउन मन लाग्यो, मदिराको नसामा डुब्न मन लाग्यो। आज मैले सबैलाई मचाउँदै भने, जाउँ केटा हो आले दाईको दारूतिर, सड्काउनु पर्यो आज। सबैले आज मेरो लागि सहमति दिए। हामी आले दाईको रेस्टुरेन्टमा पुग्यौँ। हामीले 1 फुल रोसलान भोड्का मगायौँ। आज एकदमै टल्ली हुन मन थियो। साउजीले दारूको बोतल र 3वटा गिलास लिएर आउनुभयो। अनि कहिले नपिउने मान्छे मलाई दारू खान बसेको देख्दा दङ्ग पर्दै हेर्दै भन्नुभयो, तर मैले वास्ता गरिनँ। सेकुवा र साँधेको भटमास शीतनका लागि हामीले मगायौँ। एकछिनमै शीतन पानी आयो। हामी सबैले चेयर्स गरेर पिउन सुरु गऱ्यौँ। पिउँदै जाँदा दारूको नसामा चुरोट तान्न मन लाग्यो। अनि 3वटा सूर्य चुरोट मगाएँ। चुरोट सल्काएर पहिलोपटक तानेको मात्र के थिएँ, सड्किहाल्यो। जोडले खोकी पनि लाग्यो, तर तान्न छाडिनँ। चुरोट तान्दै धुवा हावामा फुक्दै आफ्नो तनाव यसरी उडिरहेका छन् भन्ने जस्तो लाग्थ्यो। सबैजना बिस्तारै नसामा लट्ठिँदै थियौँ। एउटा मलाई मुक्तको याद आयो अनि केटाहरूलाई ठुलो स्वरमा सुनाएँ। असल मान्छेमा पनि केही न केही एउटा खराबी हुन्छ। जब आफू भित्रै हार्छ नि तब मान्छे सराबी हुन्छ। दारूले झ्याप भएकाले 2 लाइन मात्र सम्झिएँ, पछाडिको बिर्सिएछु। साँझको बेलामा हामी जस्तै दारू पिउन वरिपरि बसेका अरू मान्छेहरूले मेरो मुक्तक सुन्ने बित्तिकै अरे वाह वाह क्या बात है, गजब गजब भन्दै ताली पिटिरहेका थिए। श्रोता, आज कार्यक्रम कथा मेरो जिन्दगीकोमा चाँदनी बजार बाँकेका साथी अमर कटुवालले पठाउनु भएको कथा अमर लभको पहिलो अंश वाचन गर्यौं। अब के होला त? के आदित्य विक्रमले अब पढाइ सुरु गर्दैन होला त? अनि उसका अफिसमा साथीहरूसँगको सम्बन्ध कस्तो होला त? अनि दुवै हातमा लड्डु जस्तै भएकी दुवै केटीहरूसँगको सम्बन्ध उसको कस्तो रहला त? के अब आदि प्रेममा फस्छ होला त? अनि उसको जिन्दगी अब कता मोडिएला? थाहा पाउनका लागि आगामी हप्ताको अंश सुन्न नभुल्नुहोला।
श्रोता, तपाईँ यति बेला कार्यक्रम कथा मेरो जिन्दगीको सामुदायिक रेडियो दर्पण FM 99.2 मेगाहर्ज र रेडियो कावासोती 102.6 मेगाहर्जबाट सुनिरहनु भएको थियो। अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने हुन्छ। आगामी हप्ता चाँदनी बजार बाँकेका साथी अमर कटुवाले पठाउनु भएको कथा अमर लभको दोस्रो अंश लिएर आउनेछौँ। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णप्रति आभारी छौँ। कथा प्रेषित गर्नुभएकोमा बाँकेका साथी अमर कटुवालप्रति पनि आभारी छौँ। हवस् त, आजको लागि भने कार्यक्रम कथा मेरो जिन्दगीकोबाट प्राविधिक सहकर्मीहरू आर्या विश्वकर्मा, दिनेश श्रेष्ठ र तुलसी अर्याल खनाल सँगसँगै म प्रियधन पाण्डे पनि बिदा हुन चाहन्छु। नमस्कार। यहाँहरूको बाँकी पल सुखद बितोस्। शुभरात्रि।